ढाला हो यो ए ए गएको छैन अब खै बोकेर निकाल्न मान्छे पुगेन 3 जना निकालेका तान्नु पर्यो एकैचोटि रौमा पोर काँठे बोकाइ खान हैन महिनामा त घिसादै उडाउनु पर्ने अस्ति अनि घिसादै माइला खर प्रयोग गर्ने बाबै खर तयारी छ हेर्नु सबै रेडी छ एकदम तयारी अवस्थामा छ कहाँ थियो यो खर धेरै समय भयो खर नपरेको खर चाहिँ लायो आज भोलि त उ भोलि केटाडी पर्वा साकेला उभौली मनाउनको लागि चाहिँ ल हामीले चाहिँ तरकारी तयार गर्दैछौँ है गाइजहरू बनाउँदैछौँ यहाँ हाम्रो सनिल बाबै हुनुहुन्छ सुँगुर चुवाचे पाल्नु हुने मान्छे चाहिँ हाम्रो नाना ब्यास ल हामीले बसेला अब धुइ सफाइ गरिसक्यौँ अब हाम्रो एकजना भनेको लाइटर मी बाल्ने कुरो हुँदैछ मी पो हिँगे पो पहिना हौ हिँगे दागबत्ती काम भएन हौ लामो चाहिँ भयो यसले मुझ्ने छोरी आजको चाहिँ खर राम्रो छ अस्तिको त सुरुको जग्गा पनि त्यस्तै थियो अहिले चाहिँ मेरो मोबाइलमा पनि पोस्ट गर्न मिल्ने रहेछ भिडियो बर्खा हुँदा मैले त हिँड्ने पनि काट्ने जानु पर्यो काट्नु पनि छोरी अल्छे भयो छोरी गयो मान्छेले खर लगायो आज भोलि खर काट्नु पनि बिक्री पनि हुँदैन अनि अब घर जति सबै टिन लगाएपछि कहाँबाट खर बिक्री हुनु त अहिले मान्छेले जसले पनि टिन के जहाँ पनि अनि गाउँघरको खर त्यत्तिकै अहिले अब पोलेकै हो चकिलो त मासिनो पकाएर आदि छ होइन भित्रको फराक कुरो फरक हुन्छ नि यो मात्र बनाइदियो आगोले मजाले भेटेन कि क्या यो यसै पालिको खर होइन बाबै यो पोर के परार कहिले गयो कहिले परौ रौ बाँधेको नि परारकै हो है खर चाहिँ पानीले गर्दा होला ओसिएकेर मासु ल्याउन आएको बजार सहित राम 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 के साह्रो लजाएको नि फेरि हाम्रो ब्रन्चीको पा खोइ त मासु बोक्ने इलेक्सनमा ल्याउनु पर्छ कञ्चना त कति मजाले लजाएर ए रमरको बाउ खोइ त मासु बोक्ने जेब्रा
यतिको सुँगुरलाई खासै बोक्न आउनु पर्दैन होला। डम्बरको बाबुले कान मात्र मजाले नसुन्ने हो नि होइन, बोक्नु त कडै छ नि बुढा। सुँगुर यहाँ माथिबाट तान्नुपर्छ होला हौ। खोइ खोइ म पनि तान्छु। ए च्वाचे त उठाओ विरोध। दुई पखाली गरौँ ल। पानीमा हालिदिन्छु। डम्बरको बाउले पानी हाल्नुहुन्छ। खोटाङ्गे दाइदिङ गातिर आएर ढुङ्गाले दलदल बनाएर छिटो भएको थियो। ल यहाँ आज चाहिँ हाम्रो बिरुनको पा पनि यहाँ मासु ल्याउन आउनुभएको छ। मासु चाहिँ यहाँ पर बन्दैछ हाम्रो टोलीहरू। केही समय अगाडि चाहिँ हाम्रो एउटा ठुलो ट्र्याक्टर एक्सिडेन्टमा चाहिँ पर्नुभएको थियो। त्यो चाहिँ यहीँपट्टि होइन कोप्पा रोडबाट। त्यो ट्र्याक्टर चाहिँ के ढुङ्गा के बोक्दै थियो अरे त्यतिखेर? ढुङ्गा बोक्दै गरेको। ढुङ्गा चाहिँ पर केही त्यहाँ रोडमा बोक्दै हुनुहुन्थ्यो होइन? कहाँनिर हुनुहुन्थ्यो तपाईँ त्यतिखेर ट्र्याक्टरको? डालामा ढुङ्गा माथि। अनि भिरबाट चाहिँ ट्र्याक्टर झऱ्यो हुँदो होइन त? कति तल जति झऱ्यो लगभग? 300 मिटर तलै झऱ्यो है? ट्र्याक्टर चाहिँ सबै पिस पिस भएको थियो भनेको सुनेको थियो हो। पिस पिस त्यसको त्यो टुक्रा टुक्रा भएको थियो। त्यो इन्जिनहरू यताउता गरेर मधेसीहरूले चाहिँ अहिले भर्खर लगिसक्यो नि त। अनि त्यो ट्र्याक्टरबाट तपाईँ हाम फाल्नु पर्ने थियो, किन हाम फाल्नु भएन? त्यहाँ त्यो झर्नुभन्दा अगाडि तपाईँ त अब बाहिरै हुनुहुन्थ्यो त्यतिखेर। फेरि ऊ हाम्रो ट्र्याक्टर चालक भाइ चाहिँ सुरक्षित उठ्यो अरे नि त होइन? बाँसघारीपट्टि अनि ट्र्याक्टर सँगसँगै उँधो झर्नुभयो नि त। त्यसपछि बाँसघारीमा अल्झिनुपर्छ। कति तल बाँसघारी? कति तल जति? रोडदेखि कति तल जति अल्झिनुपर्छ? 30 मिटर जति तल झर्नुभयो है? अनि रगतै सरी हुनुहुन्थ्यो अरे तपाईँ त? चेत थियो त केही? केही थिएन कि। चेत कति दिनपछि थाहा पाउनुभयो चेत? 4 दिनपछि हस्पिटल लगेपछि तपाईँलाई उता विराटनगर हस्पिटल लग्नुभएको छ होइन आफन्तहरूले यहाँ। त्यसपछि हस्पिटलमा पनि सुरुमा 1-2वटा हस्पिटलले चाहिँ उपचारै गर्न मानेन अरे तपाईँको अवस्था देखेर। अनि होस आइसकेपछि छोरालाई पनि चिन्नु भएन अरे? उज्जवललाई के भन्नुभयो सुरुमा? उज्जवललाई ऊ सञ्जीपे जस्तो सञ्जीपे भन्नुभयो? धन्न तपाईँ बाँचेको मान्छे हो किन भन्नु त्यत्रो एक्सिडेन्टमा परेर। अहिले के समस्या छ तपाईँलाई? स्टिल कहाँ लगाउनु भएको छ? ढाडमा स्टिलै छ पुरै होइन? 40वटा स्टिल लगाएको छ भित्र। अरू खुट्टातिर केही छैन। अहिले लट्ठी नै टेकेर हिँड्नुपर्ने अवस्था छ है? पहिला जस्तो जाँगर छैन। अब पहिला जस्तो भएको भए यो सुँगुर तपाईँले एक्लै बनाउनुहुन्थ्यो, किनभने मलाई थाहा छ होइन?
तपाईँ जतिको खट्ने मान्छे तपाईँ बिरामी नहुँदाखेरि यो गाउँमा थिएन क्या। मलाई थाहा छ नि त होइन। अहिले अब यी लट्ठीको सहारामा हिँड्नु परिरहेको छ। अवस्था अलिक गम्भीरै छ अहिले तपाईँको होइन। तर तपाईँ मान्छे लक्की भन्नुपर्छ, किनभनेदेखि 300 मिटर तलसम्म चाहिँ झरेको ट्र्याक्टरबाट पनि बाँच्नु भनेको अब तपाईँ 100 वर्ष बाँच्नुहुन्छ है बुढा, हो गएन? ठुलो दशा काट्नुभयो कि काट्नु भएन? होइन तपाईँ अलि माथि नै जानुहुन्छ, ठुलो दशा काटिसक्नुभयो। लगायत नियर डेथ एक्सपिरियन्स भने जस्तै मृत्यु निकटको चाहिँ अनुभव गर्नुभएको हाम्रो कोप्पा पनि आज मासु ल्याउन आउनुभएको छ। अब उहाँलाई चाहिँ शुभकामना दिउँ, यहाँको स्वास्थ्य चाहिँ राम्रो होस् है कोप्पा। एकदम ख्याल गर्नु होला स्वास्थ्यको। हाम्रो चुवाचे पनि लगभग रेडी भइसक्यो होला। नाना जाँड छान्नु भएको? जाँड खानुपर्छ होला है नाना। अनुमति छ छैन अरे? चुवाचे त उभिएछ त। बुढो सिङ्गुर थाम्छ होला भने त सर्लाका छोडिदिन्छ। गाइस हाम्रो गाउँमा चाहिँ यसरी सुँगुर चाहिँ बनाउने गरिन्छ। यो चाहिँ केराको पातहरू मुनि चित्रा प्रयोग गरिएको छ। अब यसैलाई यही चिरफार गरेर भागी लाउने हो होइन बाबा? रगत लाउनको लागि भाडा साइला खोइ बनाउनु पर्यो नि। अपरेसन गर्नु अनुभवी मान्छे हाम्रो कोप्पा, मोतिम्पा कोप्पा। पिराको के समस्या होइन? जेठाको फेला परेको पिसा फेर्नु खासै पाएन होला सुँगुरले। के गर्छ? ह्वास्स गर्छ त। हावा गएको डक्टर नै आत्यो त हौ गाँठे। चिसो ल्याउनु भएको नाना? लाजीतिर नाना? ल हाम्रो लगभग माया मारेको बुढा
यो मासु यसरी काट्नु खटिराख्नु भएको छ अनि माया मारेको हो नि त यो बुढालाई त होइन 4 दिनसम्म बेहोस भयो भनेर भन्छ उ बेलामा ट्र्याक्टरमा खस्दाखेरि मासु काट्नेसम्म चाहिँ भयो 100 वर्ष बाँच्नुहुन्छ होला भनेको म 70 पुग्नु गाह्रो छु भनेर भन्छ बुढा 70 पुग्नु भयो होइन कहाँ बुढो पुरानो अनुभवी मान्छे राम्रै छ नि बुढाको काका तल कोकुलाई फोन गर्नु पर्थ्यो कति हो हैट हैला जति भए पनि ठिकै हुन्छ कोकुले के भन्नु बुढोलाई त केही पो भएको छैन रहेछ हौ 4 दिनसम्म बेहोस हुँदा पनि बुढो त आगो नि आगै रहेछ हौ बुढा त ल यो बुढो अर्को छोरा जान आउँछ हो भर्खर 3टा त हुँदैछ होइन 4वटा पो भइसक्यो त बुढाको त 4वटा भइसक्यो नि छोराछोरी ए मासु काट्छु त्यो म पकाउँछु म दुई धानी भयो काटिसकेर पनि बुढाले मासु चाहिँ अब पकाउनको लागि ल ल ल ल यहाँ बुढा यतिको हुनुभयो खुसी लागेको छ हामीलाई नाना कडाई ततिसक्यो ए नानाले गजब गरिसक्नु भएको छ तेल सकिएछ नाना पर्छ नाना पर्छ सुँगुरको मासु धेरै त लाउनु पर्दैन खानकी पो तयार भइसकेछ के हो खुवाइ पनि यो खुवाइ कस्तो हुन्छ यहाँ हाम्रो बुढाले देखाउनुहुन्छ बेस खोइ त हाम्रो यो ब्रन्ची बुढालाई खोइ तपाईँको बागे खाइसकेको राम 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 डम्बरको बाउ लागेको मासु लिएर ल ल ल ल ल ल भाइ म त खाने मन छैन त हौ एक पिस कोसिस गरौँ त राम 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 ल हाम्रो कञ्चना फेरि के साह्रो लजाएको हो हाम्रो कञ्चना ए लौ न ल ल खाऊ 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 मासु आयो ल खाऊ गाइस हाम्रो गाउँघरमा चाहिँ अब सुँगुर काटिसकेपछि लगभग यसरी नै हामी चाहिँ रमाइलो गर्ने गरेको छ यस्तै छ हाम्रो गाउँमा चाहिँ हाम्रो कुकुरहरू बोसो मुला त के छोडिन्थ्यो हो कि होइन दाँतले त हुँदैन जस्तो छ खोइ त दाँत ताने राम राम उता फेरि को मासु खाइसकेको छैन दाँत कोट्याउँदै हुनुहुन्छ फोरी को
नाना जाड छान्नु भएको खाने तपाईँ छानेको होइन भागी लगाएको होला नखाउ नाना है आपा ए आमा 10 कुटिएर भए पनि चबाइँदैछ अरे अनि